नमस्कार, म गुरुप्रसाद गैरे। तपाईहरु हेर्दै हुनुहुन्छ लोकज्ञान आर्ट्स। हिजो हामीले सर्ट टर्म फाइनान्सिङ र लङ टर्म फाइनान्सिङ को च्याप्टर वाइज भिडियोहरु पोस्ट गर्यौं र आज हामीले पढ्न गइरहेको च्याप्टर छ युनिट 6 कस्ट अफ क्यापिटल, जुन 12 क्लास को फाइनान्स सब्जेक्ट को च्याप्टर हो। यो च्याप्टरबाट एक्जाममा 5 मार्क्स को न्यूमेरिकल क्वेशन आउने गर्दछ। कस्ट अफ क्यापिटल, पुँजी को लागत। कस्ट अफ क्यापिटल अथवा पुँजी को लागत भन्नाले कुनै पनि संस्थालाई चलाउनको लागि विभिन्न स्रोतहरुबाट पुँजीको संकलन गरिन्छ। ती स्रोतहरुबाट संकलन गरिएको पुँजीको ब्याज, लाभांश जस्ता वित्तीय लागतलाई नै पुँजीको लागत भनिन्छ। अथवा कुनै पनि क्षेत्रमा लगानी गर्दा त्यो लगानीबाट प्राप्त गर्नुपर्ने न्यूनतम लागतलाई नै पुँजीको लागत भनिन्छ। वास्तविक रूपमा पुँजीको लागत भन्नाले एउटा लागत नभएर प्रतिफलको दर हो। पुँजीका विभिन्न स्रोतहरु मध्ये यसमा हामीले चर्चा गर्ने भनेको कस्ट अफ डेब्ट, कस्ट अफ प्रिफर्ड स्टक, अर्को छ कस्ट अफ कमन स्टक। यसलाई कमन स्टक को कस्टलाई इन्टरनल इक्विटी अथवा एक्सटर्नल इक्विटी गरी दुई भागमा विभाजन गरिन्छ। कस्ट अफ इन्टरनल इक्विटी जसलाई रिटेन अर्निङलाई इक्विटीमा कन्भर्ट गर्दा लाग्ने लागतलाई क्याल्कुलेसन गरिन्छ भने कस्ट अफ एक्सटर्नल इक्विटी, कस्ट अफ एक्सटर्नल इक्विटी। यसमा पब्लिकमा अफरिङ गर्दाखेरि कति लागत लाग्दछ भनेर क्याल्कुलेसन गरिन्छ। नम्बर फर्स्ट, क्याल्कुलेसन अफ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स सर्ट फर्ममा केडीटी लेखिन्छ। नम्बर ए मा when bonds are selling at par, यदि पार भ्यालुमा बिक्री वितरण भइरहेको छ भने केडीटी निकाल्ने फर्मुला हुन्छ केडी 1 - टी, कस्ट अफ डेब्ट बिफोर ट्याक्स जसलाई केडी लेखिन्छ 1 - टी गर्ने हो भने आफ्टर ट्याक्समा कन्भर्ट हुन्छ। नम्बर बी, when bonds have no maturity period अथवा पर्पेचुअल बोन्ड हो भने बोन्डको म्याच्युरिटी पिरियड यान गिवन छैन भने केडीटी निकाल्ने फर्मुला हुन्छ केडीटी = I डिवाइड बाइ V0 1 - टी गरेर निकाल्न सकिन्छ। I कुपन इन्ट्रेस्ट हो। I निकाल्ने फर्मुला भनेको फेस भ्यालु इन्टु कुपन इन्ट्रेस्ट गरेर निकाल्न सकिन्छ, कुपन इन्ट्रेस्ट रेट गरेर निकाल्न सकिन्छ। यसरी बोन्ड सेलिङ पारमा गर्दाखेरि केडी 1 - टी, यदि बोन्ड चाहिँ म्याच्युरिटी पिरियड नभएको अवस्था हो भने I/V0 1 - टी गरेर निकाल्न सकिन्छ। नम्बर सी मा रहेको छ when bonds have maturity period, यदि म्याच्युरिटी पिरियड यान दिएको छ भने केडीटी = I प्लस M - V0 डिवाइड बाइ यान होल अपनमा M + 2V0 डिवाइड बाइ 3 1 - t गरेर निकाल्न सकिन्छ।
याम भनेको पार भ्यालु जसलाई फेस भ्यालु पनि लेखिन्छ, V0 भनेको नेट मार्केट प्राइस हुन्छ जसमा प्रिमियमलाई जोडिन्छ, डिस्काउन्टलाई घटाइन्छ र फ्लोटेसन कस्टलाई पनि घटाइन्छ। नम्बर डी मा रहेको छ when bonds are callable before maturity। म्याच्युरिटी पिरियड भन्दा पहिले नै बोन्डलाई फिर्ता गर्नको लागि आह्वान गरिन्छ भने त्यस्तो बेलामा केडीटी निकाल्ने फर्मुला हुन्छ I प्लस कल प्राइस माइनस V0 डिभाइड बाई NC होल अपनमा कल प्राइस प्लस 2V0 डिभाइड बाई 3 ब्राकेट क्लोज 1 माइनस T गरेर निकालिन्छ। कल प्राइस भनेको म्याच्युरिटी पिरियड भन्दा अघि नै यदि बोन्डलाई फिर्ता गर्नुपर्छ भने त्यसको लागि कल प्राइस तोकिएको हुन्छ जुन V0 भन्दा धेरै हुनु पर्दछ। यसरी केडीटी क्याल्कुलेसन गर्न सकिन्छ। फर्मुला कस्ट अफ डेब्ट आफ्टर ट्याक्स यति नै हो। सबै फर्मुला लेखेर सकिसकेपछि अब त्यो फर्मुलामा लेखेको नोटेसनहरूको बारेमा यहाँ म लेख्न गइरहेको छु। वेयर M इज इक्वल टु फेस भ्यालु, फेस भ्यालु अथवा पार भ्यालु नदिएको कन्डिसनमा बोन्डको पार भ्यालु भनेको ₹1000 हुन्छ। I इज इक्वल टु इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट, यसलाई फेस भ्यालु इन्टु कुपन रेट गरेर निकाल्न सकिन्छ। एन भनेको म्याच्युरिटी पिरियड हो, म्याच्युरिटी पिरियड। टी भनेको ट्याक्स रेट, V0 इज इक्वल टु नेट मार्केट प्राइस जसलाई फेस भ्यालु माइनस डिस्काउन्ट प्लस प्रिमियम माइनस फ्लोटेसन कस्ट गरेर निकाल्न सकिन्छ। एनसी भनेको कल पिरियड हो। यसरी कस्ट अफ डेब्ट सकियो। नम्बर 2 कस्ट अफ प्रिफर्ड स्टक जसलाई केपी ले संकेत गरिन्छ। नम्बर ए मा when preferred stocks are selling at par, यदि पारमा बिक्री वितरण भइरहेको छ भने केपी बराबर डिभिडेन्ड रेट हुन्छ, नम्बर बी when preferred stocks are selling above or below par, पार भन्दा धेरै अथवा थोरैमा बिक्री वितरण भइरहेको छ भने केपी इज इक्वल टु डिपिएस डिभाइड बाई एनपी हुन्छ। डिपिएस डिभिडेन्ड पर सेयर नेट प्राइस हुन्छ। अब नम्बर सी मा when preferred stocks have maturity period, यदि प्रिफर्ड स्टकको म्याच्युरिटी पिरियड दिएको छ भने केपी इज इक्वल टु हुन्छ डी प्लस एफभी माइनस
P0 डिवाइड बाई n होल डिवाइड बाई FB प्लस 2 P0 डिवाइड बाई 3 यसरी निकाल्न सकिन्छ। DPS अथवा D इज इक्वल टु डिभिडेन्ड P0 इज इक्वल टु मार्केट प्राइस FB इज इक्वल टु फेस भ्यालु अथवा यसलाई पार भ्यालु भनिन्छ। पार भ्यालु n इज इक्वल टु म्याचुरिटी पिरियड यसरी निकाल्न सकिन्छ। कस्ट अफ डेब्ट, कस्ट अफ प्रिफर्ड स्टक सकिसकेपछि अब नम्बर 3 मा रहेको छ कस्ट अफ कमन स्टक। नम्बर 3 कस्ट अफ कमन स्टक। नम्बर ए मा रहेको छ कस्ट अफ इन्टरनल इक्विटी। यसलाई कस्ट अफ रिटेन अर्निङ पनि भनिन्छ। यसको सङ्केतमा छ KS इज इक्वल टु D1 अपन P0 प्लस G गरेर निकाल्न सकिन्छ। D0 दिएको छ भने 1 प्लस G अपन P0 प्लस G गरेर निकाल्न सकिन्छ। फ्युचरको डिभिडेन्डलाई D1 भनिन्छ भने पास्टको डिभिडेन्डलाई D0 भनिन्छ। D1 चाहिँ सिधै निकालेर गर्न पनि सकिन्छ। D0 1 प्लस G गर्ने हो भने D1 निस्किन्छ। D1 अपन P0 प्लस G भनेको ग्रोथ रेट हो। कस्ट अफ इन्टरनल इक्विटी निकालिसकेपछि अब नम्बर बी मा रहेको छ कस्ट अफ एक्सटर्नल इक्विटी जसलाई हामीले KE ले सङ्केत गर्न सक्छौँ। KE इक्वल्स टु D1 अपन NP प्लस G अथवा D0 1 प्लस G अपन NP प्लस G गर्न सकिन्छ। वेयर D1 इज इक्वल टु एक्सपेक्टेड डिभिडेन्ड G इक्वल्स टु ग्रोथ रेट D0 इज इक्वल टु लास्ट डिभिडेन्ड NP इज इक्वल टु नेट मार्केट प्राइस गरेर निकाल्न सकिन्छ। NP इक्वल्स टु पार भ्यालु माइनस डिस्काउन्ट प्लस प्रिमियम माइनस फ्लोटेसन कस्ट घटाएर NP निकाल्न सकिन्छ। अब फर्मुला लेखेर सकिसकेपछि फर्मुलामा भएका नोटेसनहरूको बारेमा म यहाँ लेख्न गइरहेको छु। P0 इज इक्वल टु मार्केट प्राइस D1 इज इक्वल टु एक्सपेक्टेड डिभिडेन्ड D0 इज इक्वल टु लास्ट डिभिडेन्ड G इक्वल्स टु ग्रोथ रेट NP इज इक्वल टु नेट मार्केट प्राइस जसलाई पार भ्यालु माइनस डिस्काउन्ट प्लस प्रिमियम माइनस फ्लोटेसन
फ्लोटेसन कस्ट गरेर निकाल्न सकिन्छ। यसरी कस्ट अफ इन्टरनल इक्विटी र कस्ट अफ एक्सटर्नल इक्विटी सकियो। अब एउटा फर्मुला बाँकी रहेको छ, वेटेड एभरेज कस्ट अफ क्यापिटल, जसलाई सर्टकटमा WACC पनि भनिन्छ, जसको फर्मुला रहेको छ WACC इक्वल्स टु कस्ट अफ डेब्ट इन्टु वेट अफ डेब्ट प्लस कस्ट अफ प्रिफर्ड स्टक इन्टु वेट अफ प्रिफर्ड स्टक प्लस कस्ट अफ इन्टरनल इक्विटी इन्टु वेट अफ इन्टरनल इक्विटी प्लस कस्ट अफ एक्सटर्नल इक्विटी इन्टु वेट अफ एक्सटर्नल इक्विटी गरेर निकाल्न सकिन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल। सबै फर्मुला लेखेर सकिसकेपछि अब म ओल्ड इज गोल्डबाट एउटा क्वेसन सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर 1 2076, क्वेसन नम्बर 1 2076। यसको गिभन रहेको छ, गिभन पार भ्यालु याम इक्वल टु ₹100, म्याचुरिटी पिरियड एन इक्वल्स टु 5 years, tax rate T equals to 40%, flotation cost FC equals to ₹8 per bond रहेको छ। नम्बर ए मा सोधेको छ KDT cost of debt after tax equals to what if issued at 10% प्रिमियम। यदि 10% प्रिमियममा इस्यु गरेको छ भने कस्ट अफ डेब्ट आफ्टर ट्याक्स कति हुन्छ भनेर सोधेको छ। अब यो क्वेसनमा निकाल्न गइरहेको छु म आई भनेको पार भ्यालु इन्टु कुपन इन्ट्रेस्ट। पार भ्यालु भनेको 100 रुपैयाँ छ, कुपन इन्ट्रेस्ट भनेको 10% छ, गर्दा ₹10 आयो। एनपी निकाल्ने, एनपी भनेको पार भ्यालु माइनस डिस्काउन्ट प्लस प्रिमियम माइनस फ्लोटेसन कस्ट। पार भ्यालु भनेको ₹100 छ, माइनस डिस्काउन्ट भनेको 0, प्रिमियम भनेको 100 रुपैयाँको 10% गर्दा ₹10 प्रिमियम प्लस प्रिमियम माइनस फ्लोटेसन कस्ट भनेको ₹8 गर्दा 102 आउँछ एनपी। अब एनपी क्याल्कुलेसन गरिसकेपछि क्याल्कुलेसन गर्ने हो। नम्बर ए को KDT इक्वल टु आई प्लस एम माइनस एनपी डिवाइड बाई एन होल डिवाइड बाई एम प्लस 2NP डिवाइड बाई 3 1 माइनस टी। आई भनेको 10 प्लस एम भनेको 100 माइनस 102 डिवाइड बाई याम भनेको 5 वर्ष 5 years, याम भनेको 100 प्लस 2 इन्टु 102 डिवाइड बाई 3 1 माइनस 0.4, ट्याक्स रेट भनेको 0.4 छ। अब 10 माइनस 2 डिवाइड बाई 5 माइनस 2 100 मा 2 गर्दा माइनस 2 5 डिवाइड बाई 100 प्लस 204 डिवाइड बाई 3 इन्टु 0.6। अब यसलाई क्याल्कुलेट गर्दाखेरि 10 माइनस 2/5 गर्दा आउँछ 9.6 डिवाइड बाई 304 डिवाइड बाई 3 गर्दा आउँछ 101.33 इन्टु 0.6 गर्ने हो। 9.6 इन्टु 0.6 डिवाइड बाई 101.33 इन्टु 100 गर्दा आउँछ
0.68%। नम्बर बीमा सोधेको छ कस्ट अफ डेप्ट इस्युड एट पार। कस्ट अफ डेप्ट इस्युड एट पार, पारमा इस्यु गरेको छ भने यसको कति हुन्छ? कस्ट अफ डेप्ट केडिटी भनेर सोधेको छ। केडिटी इज इक्वल टु आई प्लस याम माइनस एनपी अपन यान प्लस याम प्लस 2np डिभाइड बाई 3 1 माइनस टी गरेर निकाल्न सकिन्छ। आई अब फर्मुला लेखिसकेपछि यसको भ्यालु राख्दाखेरि आई भनेको 10 प्लस एम भनेको 100 माइनस एनपी 92 डिभाइड बाई 5 याम भनेको 100 प्लस 2 इन्टु 92 डिभाइड बाई 3 1 माइनस ट्याक्स भनेको 0.4। अब यसलाई क्यालकुलेट गरौँ। 100 माइनस 92 डिभाइड बाई 5 प्लस 10 गर्दा 11.6 माथिको आउँछ। 11.6 डिभाइड बाई 2 इन्टु 92 प्लस 100 गर्दा आउँछ 284 डिभाइड बाई 3 गर्दा आउँछ 94.667 आउँछ इन्टु 0.6। 11.6 इन्टु 0.6 डिभाइड बाई 94.667 गर्दा इन्टु 100 गर्दा यसको एन्सर आउँछ 7.35%। यो चाहिँ केडिटी आयो। बी को एन्सर 7.35। यसरी यो क्वेसनले सोधेको ए को एन्सर र बी को एन्सर सकियो। यसरी आज हामीले कस्ट अफ क्यापिटल च्याप्टरको फर्मुला साथै एउटा प्रब्लम पनि सल्भ गर्यौं। यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने आफ्नो साथीहरुलाई शेयर गर्नुस् र लाइक पनि गर्नुस्, साथै यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।